नमस्ते। आजको कक्षामा हामी सामाजिकीकरणका बारेमा छलफल गर्नेछौँ। सामाजिकीकरण अर्थात् सोशलाइजेसन भनेको सामाजिक बन्ने एउटा प्रक्रिया हो। हामीले सामाजिक बन्नका लागि जे व्यवहार गर्छौँ, जे जस्ता क्रियाकलापहरू गर्छौँ, ती सबै कुरालाई हामी सामाजिकीकरण अन्तर्गत बुझ्न सक्छौँ। एउटा भर्खरै जन्मिएको व्यक्तिले हुर्कने क्रममा जे कुराहरू सिक्छ, जे व्यवहारहरू बुझ्छ अनि आफूले पनि जे व्यवहारहरू गर्छ, जे जस्ता क्रियाकलापहरू, जे जस्ता गतिविधिहरू गर्छ, ती सबैलाई हामी सामाजिकीकरण भन्न सक्छौँ। एउटा सानो बालकले जन्मिसकेपछि आमासँग नजिक हुन सिक्छ, घर परिवारसँग नजिक हुन सिक्छ, छरछिमेकसँग बिस्तारै सम्बन्ध बढाउँदै जान्छ, आफ्नो समाजसँग, आफ्नो समुदायसँग सम्बन्ध कायम गर्छ, उसको राष्ट्रमा नै कुनै पहिचान बन्न सक्छ, विश्व परिवेशमा नै उसले केही क्रियाकलाप, केही योगदानहरू गर्न सक्छ। ती सबै प्रक्रियाहरूलाई हामी सामाजिकीकरण भन्न सक्छौँ। व्यापक अर्थमा भन्ने हो भने कुनै एउटा जैविक प्राणीलाई सामाजिक व्यक्तिका रूपमा रूपान्तरण गर्ने कामलाई सामाजिकीकरण भनिन्छ। अर्थात् कुनै एउटा व्यक्ति, एउटा इन्डिभिजुअललाई हामीले समाजको सदस्य, मेम्बर अफ द सोसाइटीका रूपमा रूपान्तरण गर्ने काम, त्यो चाहिँ सामाजिकीकरण हो। समाजका हरेक व्यक्तिलाई हेरौँ न, ती सबै छुट्टा छुट्टै छन्, ती सबै फरक फरक छन्, बेग्ला बेग्लै छन्, तर पनि तिनीहरू समाजमा एकताबद्ध भएर बसेका हुन्छन्। समाजमा उनीहरू अनेकतामा एकता भने चाहिँ एक रूप भएर, एक ढिक्का भएर, अन्तर्घुलन गरेर आपसमा मिलेर बसेका हुन्छन्। यसरी आपसमा मिलेर बस्न सक्ने बनाउने प्रक्रियालाई, एकजुट गराउने कार्यकलापलाई हामी सामाजिकीकरण भन्न सक्छौँ। सामाजिकीकरण अन्तर्गत कुनै एउटा व्यक्तिले सामाजिक बन्नका लागि गर्ने सम्पूर्ण क्रियाकलापहरू पर्छन्। मेलापात गर्नु, लेनदेन गर्नु, सरसहयोग गर्नु, ऐँचो पैँचो गर्नु, बोली वचन अर्थात् एकअर्कासँग बोलचाल गर्नु, आन्तरिक कारोबारहरू गर्नु, यी सबै सामाजिकीकरणका प्रक्रियाहरू हुन्। तपाईले सामाजिकीकरण बुझ्दै गर्दा सामाजिक अन्तर्घुलनलाई पनि बुझ्नुपर्छ। सामाजिक अन्तर्घुलन भन्दै गर्दा त्यहाँ नारी र पुरुष एकजुट भएर मिलेर बसेका हुन्छन्। विभिन्न धर्म संस्कृतिका मान्छेहरू आपसमा मिलेर बसेका हुन्छन्। विभिन्न जात जाति, भेषभूषा, खानपान, रहनसहन भएका मानिसहरू एकअर्कासँग मेलजोल गरेर बसेका हुन्छन्। हामीबीच सामाजिक सहिष्णुता छ। हामी आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो रहनसहन, रीतिरिवाजलाई मान्छौँ। आफ्नो धर्म, आफ्नो रीतिरिवाजमाथि गौरव गर्छौँ, गर्व गर्छौँ अनि अर्काको धर्म, अर्काको संस्कृति, अर्काको परम्परालाई पनि सम्मान गर्छौँ। आफ्नोमा रमाउन सिक्नु अनि अर्काको सम्मान गर्नु हाम्रो पहिचान हो। यो पनि सामाजिकीकरण हो। किन भन्दा समाजमा बस्ने सदस्यहरूले आफ्नोपनमा गौरव गर्न सक्नुपर्छ अनि अर्काको मौलिकता, अर्काको पहिचानलाई सम्मान गर्न सक्नुपर्छ। त्यो हामीले सिकेका छौँ। त्यही सिकेका कारण हामी समाजमा अन्तर्घुलन भएर बसेका छौँ अनि यो अन्तर्घुलन हुने प्रक्रिया पनि सामाजिकीकरण नै हुन्छ। अब हामी केही बेर सामाजिकीकरणका तत्त्वहरूबारे कुरा गरौँ। यसका तत्त्वहरू बुझेपछि सामाजिकीकरण भनेको के रहेछ अझ हामी स्पष्टसँग बुझ्नेछौँ। सामाजिकीकरण हुनका लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको प्रेम, सद्भाव हुन्छ। आपसी प्रेम, आपसी स्नेह र सद्भाव सामाजिकीकरणको सबैभन्दा मुख्य तत्त्व हो। भर्खरै जन्मेको बालकले आमालाई प्रेम गर्छ, आफ्ना दाजुभाइ, दिदीबहिनी, बुबा, आफन्त, छरछिमेक गर्दै अरूलाई माया, प्रेम, स्नेह, सद्भाव गरेर उसले सामाजिक बन्न सिक्छ। यही प्रेम र स्नेहका कारणले ऊ समाजसँग नजिक नजिक हुँदै जान्छ। उसले अरूलाई पनि आफ्नो नजिक गराउँछ अनि आफू पनि अरूको नजिक जान्छ। प्रेम र सद्भाव भएन भने हामी सामाजिक बन्न सक्दैनौँ। अनि दोस्रो तत्त्व छ पारस्परिक सहयोग। समाजमा बस्ने मानिसले एकले अर्कोलाई सहयोग गरिराखेको हुन्छ। आपसी सहयोग बिना सामाजिकीकरण सम्भव छैन। हामीले खाने खाना हामीले मात्रै उत्पादन गरेर पुग्दैन। हामीले लाउने लुगाको प्रबन्ध हामीले मात्रै गर्न सक्दैनौँ। हाम्रो थातबासको व्यवस्था हामीले मात्रै गर्नु सम्भव छैन। हामीले जे जति उपकरणहरू चलाउँछौँ, जे जति सामग्रीहरूको प्रयोग गर्छौँ, ती सबै सामग्रीहरूको उत्पादन गर्नु हामीबाट मात्रै सम्भव नहुन सक्छ। हामीले अरूलाई पनि योगदान दिइराखेका हुन्छौँ अनि अरूको योगदान पनि उपभोग गरिराखेका हुन्छौँ। यसरी आफ्नो तर्फबाट अर्कालाई सहयोग गर्ने र अर्काको सहयोगबाट लाभ प्राप्त गर्ने यी दुवै प्रक्रिया समाजमा चलिराखेका हुन्छन्। हामी जंगली नबनिकन हामी सामाजिक बन्नुका पछाडि पारस्परिक सहयोग एउटा मुख्य तत्त्व देखिन आउँछ। अनि अर्को तत्त्व छ नियमित अन्तर्क्रिया। हामी एक्लै बस्न सक्दैनौँ।
बिहानदेखि बेलुकीसम्ममा हामीले कोसँग भेटघाट गर्छौं होला, कोसँग कुराकानी गर्छौं होला, कोसँग लेनदेन गर्छौं होला, कोसँग सरसहयोग लिने दिने गर्छौं होला, विभिन्न क्रियाकलापहरू गर्छौं होला, कतिजनासँग उठबस गर्छौं हामी। यी सबै कुरालाई एकचोटि विचार गरिहेर्दा हामीले नियमित अन्तर्क्रियालाई पनि सामाजिकीकरणको एउटा तत्त्वका रूपमा बुझ्न सक्छौं। हामीले घर परिवारमा, छरछिमेकमा, समाज वा समुदायमा, विद्यालयमा, बाटोमा, बजारमा, विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तिहरूसँग नियमित अन्तर्क्रिया गरिराखेका हुन्छौं। यिनै अन्तर्क्रियाले हाम्रो सामाजिकीकरणको प्रक्रियालाई विकास गर्छ। सामाजिकीकरणका लागि यी कुराहरू निरन्तर भइरहेका हुन्छन् र यसको महत्त्व पनि छ। अनि त्यसैगरी हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो धर्म, हाम्रो चालचलन, हाम्रो परम्परा, यी विभिन्न कुराहरूले हामीलाई सामाजिकीकरणमा सहयोग पुर्याइराखेका हुन्छन्। भाषा नै जानिएन भने, भाषा नै भएन भने हामी कसरी सामाजिक बनाउला? भाषा त सञ्चारको मुख्य माध्यम हो। हामीले अरूका भावना बुझ्न, अरूबाट सूचना प्राप्त गर्न, आफ्ना भावना अरूलाई सुनाउन, साटासाट गर्न, आफ्ना सन्देश, सूचना वा जानकारीहरू, विचारहरू अरू समक्ष प्रस्तुत गर्न भाषाको आवश्यकता पर्छ। अनि हामीले मान्ने संस्कृति, जात्रा मात्रा, चाडपर्व, रीतिरिवाज, विभिन्न क्रियाकलापहरू, धार्मिक अनुष्ठानहरू, मेला पर्वहरू, यिनीहरूले पनि हामीलाई सामाजिक बन्न सहयोग गरिराखेका हुन्छन्। अनि अर्को छ सामाजिक मूल्य र मान्यता। समाजमा विभिन्न विचारहरू स्थापित भएका हुन्छन्। मेरो समाजमा कुनै रीतिरिवाज, चालचलन, परम्परा हुन सक्छ, मेरो मौलिकता केही हुन सक्छ। अर्को जातिको, अर्को धर्मको, अर्को सम्प्रदायको व्यक्तिको उसको आफ्नै किसिमको मौलिकता हुन सक्छ, आफ्नै पहिचान हुन सक्छ। मैले मेरो समाज अनुसारको मूल्य मान्यतालाई स्वीकार गर्छु, अर्को व्यक्तिले आफ्नो सामाजिक मूल्य मान्यतालाई स्वीकार गर्छ। यसैमा समाज अडेको छ, यसैमा समाज अगाडि बढेको छ। यी कुराहरू पनि सामाजिकीकरणका तत्त्वहरू हुन सक्छन्। अनि अर्को छ सामाजिक अन्तर्घुलन। नेपालमा 142 जात-जातिका मानिसहरू बसोबास गर्छन्। अनि एउटा समाजमा एकभन्दा बढी जातिका मानिसहरू पनि अटाएका छन्। ती मानिसहरू एकै ठाउँमा मिलेर परस्पर सहयोग गरेर एकअर्कासँग हातेमालो गर्दै बाँचिराखेका छन्। यसलाई हामी सामाजिक अन्तर्घुलन भन्छौं। सामाजिक अन्तर्घुलनको सोचले, त्यो स्वीकार्यताले, त्यसका लागि मानिसहरू तत्पर रहनाले सामाजिकीकरण सम्भव हुन्छ। अब त्यसैगरी व्यापार व्यवसायले पनि सामाजिकीकरणमा सहयोग पुर्याउँछ। हामी आर्थिक क्रियाकलाप बिना त जीवन चलाउने कल्पना गर्न सक्दैनौं। आर्थिक गतिविधिहरू समाजमा भइराखेका हुन्छन्, व्यापार व्यवसाय चलिराखेको हुन्छ, विभिन्न किसिमका पेशाहरूले समाजमा व्यक्तिलाई नजिक गराइराखेको हुन्छ। यसकारणले सामाजिकीकरणका धेरै तत्त्वहरू हुन सक्छन्। मैले केही महत्त्वपूर्ण तत्त्वहरू भने यसबाहेक पनि समाजमा हुने हरेक क्रियाकलापहरू, हरेक सामाजिक व्यवहारहरू सामाजिकीकरणका तत्त्वहरू हुन्छन्। भनेपछि त सामाजिकीकरण असाध्यै महत्त्वपूर्ण कुरा रहेछ। सामाजिकीकरण बिना त हामी सामाजिक प्राणी बन्नै नसक्ने रहेछौँ। हो, हामीलाई जङ्गली प्राणी बन्न मन्जुर छैन। जङ्गली प्राणी नबनिकन सामाजिक प्राणी बन्नका लागि हामीमा सामाजिकीकरण हुनै पर्ने हुन्छ। अब सामाजिकीकरणका फाइदाहरूको बारेमा कुरा गरौँ। एकअर्काप्रति सकारात्मक सोचको विकास गर्नका लागि सामाजिकीकरण चाहिन्छ। हामीले सामाजिकीकरणको भावना भयो भने अर्काको सम्मान गर्न सक्छौँ, अर्काका बारेमा सकारात्मक सोच्न सक्छौँ। हामी आलोचनात्मक बन्दैनौँ, अर्काको अस्तित्वलाई स्वीकार गर्न सिक्छौँ, अर्काको महत्त्व बुझ्न सक्छौँ। आफ्नो लागि जसरी हामी गौरव गर्न सक्छौँ, आफ्नो लागि गर्व गर्न सक्छौँ, अर्काप्रति पनि सद्भाव राख्नका लागि, अर्काप्रति सकारात्मक सोच राख्नका लागि सामाजिकीकरणले सहयोग पुर्याउँछ। यही भावनाले गर्दा नै समाजमा एकता कायम हुन्छ। समाजमा अरूप्रतिको सद्भाव, अरूप्रतिको सकारात्मक सोच भएन भने त्यहाँ फुट पैदा हुन्छ, गुटबन्दी हुन्छ, द्वन्द्व हुन्छ, समस्या हुन्छ। त्यसकारणले सामाजिक सद्भावका लागि, सकारात्मक सोचको विकासका लागि सामाजिकीकरण चाहिन्छ। अनि अर्को महत्त्व छ पारस्परिक सहयोग। हामीलाई उत्पादनका हरेक कुराहरू, प्रयोगका हरेक कुराहरूदेखि लिएर दैनिक जीवनमा पारस्परिक सहयोग चाहिन्छ। कुनै पनि मान्छे आफैमा पूर्ण छैन, उसले अरूबाट मद्दत लिनै पर्छ। आफूले सकेको अरूलाई सहयोग गर्ने र अरूबाट सहयोग प्राप्त गर्ने, त्यसका लागि पनि सामाजिकीकरण आवश्यक पर्छ। सामाजिकीकरणको अर्को महत्त्व भनेको आत्मअनुशासन हो। आफूलाई नियन्त्रित राख्न, समाजको मर्म अनुसार, समाजको भावना अनुसार चल्न। हामीले मनलागी गरेर सामाजिक बन्न सक्दैनौँ। छाडापनले सामाजिक भइँदैन। त्यसकारणले छाडापनलाई नियन्त्रित गरेर
आफूलाई अनुशासित राखेर, मर्यादित राखेर, समाजका नीति, नियम, मूल्य, मान्यतालाई स्वीकार गरेर, त्यसलाई मानेर, अनुशासित भएर हामी सामाजिक बन्न सक्छौँ। अनि अर्को कुरा, हामीलाई विभिन्न किसिमका सामाजिक सिपहरूको आवश्यकता पर्छ। समाजमा घुलमिल हुनका लागि, समाजको एउटा असल सदस्य बन्नका लागि, ज्ञानी, गुणी र व्यवहारिक बन्नका लागि हामीलाई सामाजिक सिपहरू चाहिन्छ। सामाजिक सिप भनेको कस्तो त भन्दा मानौ भाषा एउटा सामाजिक सिप हो। हामीलाई भाषाको आवश्यकता पर्छ। भाषा सिक्नका लागि हामी सामाजिक हुनु पर्यो। समाजमा बसेपछि बल्ल हामीले भाषा सिक्छौँ। संस्कृति सिक्नका लागि हामी सामाजिक हुनु पर्यो। धर्म, रीतिरिवाज, खानपान, रहनसहन, वेशभूषा लगायतका कुराहरू, यी सामाजिक प्रक्रियाहरू, सामाजिक सिपहरू, सामाजिक चालचलनहरू सिक्नका लागि हामी सामाजिक बन्नुपर्ने हुन्छ। यसका लागि पनि सामाजिकीकरणले सहयोग पुर्याउँछ। सामाजिकीकरणका लागि धर्म, संस्कृति, रीतिरिवाज आदिले सहयोग पुर्याउँछन्। अनि हामी सामाजिक बनिसकेपछि वा सामाजिकीकरणको प्रक्रिया सँगसँगै यस्ता कुरा हामीले पनि सिकिराखेका हुन्छौँ। यहाँनिर दोहोरो कुरा बुझ्नुपर्छ। हामीले पुर्याउने सहयोग पनि यहाँ छँदैछ अनि यसका साथसाथै हामीले प्राप्त गर्ने सहयोग पनि त्यहाँ रहन्छ। अनि त्यसै गरी पारस्परिक सहयोगका लागि, एकअर्कासँग मिलेर सहकार्य गर्नका लागि, अनि सहानुभूति राख्नका लागि, कसैप्रति सहानुभूति, हैन, गरिब वर्ग, सानो मान्छे, कमजोर वर्ग, दुखी वर्ग, विपन्न वर्ग, अपाङ्गता भएका मानिसहरू, यिनीहरूप्रति सहानुभूति राख्नका लागि पनि हामीलाई सामाजिकीकरणको आवश्यकता पर्छ। समाजमा बसेपछि नै हामी अरूलाई माया गर्न सिक्छौँ, अरूको महत्त्व बुझ्न सिक्छौँ। त्यो सहानुभूति राख्ने काम र समानुभूति राख्ने, हामी आफूलाई जस्तो हुन्छ अरूलाई पनि त्यस्तै हुन्छ भनेर सोच्नु पर्यो। समानुभूति, समानुभूति राख्न सिक्नु पर्यो। त्यो सहानुभूति र समानुभूति राख्नका लागि हामीलाई सामाजिकीकरणले सहयोग पुर्याउँछ। अनि त्यस्तै गरी मानवीय मूल्य र मान्यताको कुरा आउँछ। हामी मान्छे हौँ, हामीसँग मानवता चाहिन्छ। दानवीय स्वभावले मान्छे भन्दैन। त्यसकारणले मानवता राख्नका लागि, मानवता भन्ने बित्तिकै के हुनु पर्यो त, हामीसँग गुण हुनु पर्यो नि, ज्ञान हुनु पर्यो, गुण हुनु पर्यो, अर्काको दुःख बुझ्न सक्ने, अर्काको पीर मर्का बुझ्न सक्ने, हरेक कुरामा नीति नियम नलाग्न सक्छ, सबै कुरा कानुन अनुसार नभइदिन पनि सक्छ। कहिलेकाहीँ हामी लचिलो बन्नुपर्ने स्थिति हुन सक्छ, कहिलेकाहीँ हामीले सहनुपर्ने स्थिति हुन सक्छ, कहिलेकाहीँ अर्काको भावना बुझेर हामीले लौ त भनेर सहिदिनुपर्ने अवस्था पनि आउन सक्छ। सधैँभरि नियम कानुनका मात्रै कुराहरू लागू नभइदिन सक्छन्। मानवता भन्ने कुरा पनि छ संसारमा। मान्छे भइसकेपछि मानवता देखाउनुपर्छ, अरूलाई राम्रो व्यवहार गर्नुपर्छ, दया, माया, ममता भन्ने कुरा हामीमा चाहिन्छ। यी मानवीय मूल्य र मान्यताहरूका लागि पनि सामाजिकीकरणले सहयोग पुर्याउँछ। अनि साथसाथै सामाजिक परम्पराहरूको संरक्षण र सम्वर्धनमा सामाजिकीकरणको महत्त्व हुन्छ। हाम्रा रीतिरिवाज परम्पराहरूलाई हामीले जोगाउनु छ। जोगाउनु भनेको संरक्षण गर्नु हो। अनि सम्वर्धन गर्ने, त्यसमा भएका कमी कमजोरीहरूलाई सच्याएर अझै त्यसको उत्तरोत्तर विकास गर्दै, संस्कृतिलाई त जति राम्रो बनायो त्यति जाति हुन्छ नि। त्यसकारणले संस्कृतिको रक्षा पनि गर्नु छ, संरक्षण पनि गर्नु छ, अनि त्यसलाई विकसित पनि तुल्याउनु छ। अझै रमाइलो, अझै राम्रो, अझै महत्त्वपूर्ण बनाउनु छ। अझै सम्वर्धन गर्ने काममा पनि सामाजिकीकरणको भूमिका रहन्छ। त यी सामाजिकीकरणका महत्त्व भए। अब सामाजिकीकरणका निकायहरू के हुन्, हामी सामाजिकीकरण कहाँबाट कसरी सिक्न सक्छौँ त्यसबारेमा केही बेर कुरा गरौँ। सामाजिकीकरण सिक्ने सबैभन्दा मुख्य ठाउँ, सबैभन्दा सुरुको ठाउँ, त्यो प्रक्रिया सुरु हुने ठाउँ भनेको घर परिवार हो। भर्खर जन्मेको बालकले आमाका नजिकमा रहेर सबैभन्दा पहिला सामाजिकीकरण सिक्छ भन्न सकिन्छ। अनि त्यसै गरी बुबासँग, दाजुभाइ दिदीबहिनीहरूसँग, परिवारका अन्य सदस्यहरूसँग, छरछिमेकसँग क्रमशः उसले सामाजिकीकरण सिक्दै जाने हो। तर सबैभन्दा पहिला, सबैभन्दा उसको नजिकमा, सबैभन्दा सुरुमा सम्पर्कमा आउने भनेको परिवार हुन्छ। त्यसकारणले परिवार सामाजिकीकरण सिक्ने सबैभन्दा पहिलो माध्यम हो, सबैभन्दा पहिलो निकाय हो। अनि त्यसै गरी अर्को हुन्छ विद्यालय। अहिले हाम्रो चलन, हाम्रो परम्परा हेर्ने हो भने सामान्यतया 3 वर्षको उमेरबाट हामी विद्यालय पठाउँछौँ। अनि त्यही उमेरबाट विद्यालयमा उसले विभिन्न कुराहरू सिकिराखेको हुन्छ। शिक्षकहरूबाट, आफ्ना सहपाठीहरू, आफ्ना साथीहरूबाट विभिन्न कुराहरू सिक्छ। घर परिवारमा नसिकेको कुरा पनि उसले त्यहाँ सिकिराखेको हुन्छ। उसले पाठ्यपुस्तकबाट, उसले ती साथीहरूको, शिक्षकहरूसँगको सम्पर्कबाट धेरै कुरा सिक्छ। त्यसकारणले अर्को महत्त्वपूर्ण निकाय भनेको विद्यालय हो। अनि अर्को छ दौतरी समूह, पियर ग्रुप। आफ्ना घर नजिकका साथीभाइहरूसँग, अब त्यहाँ काका काकीका छोराहरू हुन सक्छन्, छिमेकी बालबालिकाहरू हुन सक्छन्,
बिहान बेलुकीको समयमा केटाकेटीहरू जति बाहिर खेल्न गए, जति बाहिर अरूसँग सम्पर्क राखे त्यति नै राम्रो हुन्छ, त्यति नै चाँडो सामाजिकीकरण हुन सक्छ। ती दौतरीहरू, ती साथीभाइहरू, ती सखाहरूसँग उसले धेरै कुराहरू सिक्न सक्छ, धेरै कुरा सिकाउन सक्छ। यो पनि सामाजिकीकरणको एउटा महत्त्वपूर्ण निकाय हो। त्यसैगरी अर्को छ छरछिमेक। एउटा परिवार मात्रै भएको ठाउँ र छरछिमेकीहरू धेरै भएको ठाउँमा बालबालिकाहरूको विकास नै फरक तरिकाले हुन सक्छ। जति धेरै छरछिमेकी भए त्यति धेरै फरक कुराहरू, त्यति धेरै थरीका जानकारीहरू बालबालिकाले सिक्न सक्छन्। अथवा हामीले हुर्कने क्रममा पनि छरछिमेक भएको ठाउँमा र छरछिमेकै नभएको एक्लो घर भएको ठाउँमा फरक हुन सक्छ। त्यसकारणले छरछिमेकको महत्त्व छ। छरछिमेक असल छन् भने त्यहाँ असल आनीबानी, असल व्यवहारको विकास हुन्छ। छरछिमेकमा कलह, द्वन्द्व, आपसी वैमनस्यता छ भने त्यहाँको सिकाइ पनि प्रभावित हुन सक्छ। त्यसकारणले छरछिमेक भनेको पनि एउटा महत्त्वपूर्ण निकाय हो। अनि छरछिमेकबाट बढेर हाम्रो समाज वा समुदाय, हाम्रो सोसाइटी वा कम्युनिटी अर्को महत्त्वपूर्ण निकाय हो। समाजबाट व्यक्तिले धेरै थरी कुराहरू सिक्छ। समाजमा विभिन्न जात जाति भाषाभाषी भएका मानिसहरू पनि हुन सक्छन्, विभिन्न रहनसहन भएका मानिसहरू हुन सक्छन्, फरक फरक विचार र फरक फरक स्वभाव भएका, फरक फरक व्यवहार भएका मानिसहरू त्यहाँ हुन्छन्। तिनीहरूबाट सामाजिकीकरणका धेरै कुराहरू सिकिन्छ। त्यसकारणले समाज वा समुदाय पनि सामाजिकीकरण सिक्ने अर्को महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ क्लबहरू हुन सक्छन्, सहकारीहरू हुन सक्छन्, विद्यालयहरू हुन सक्छन्, पसलहरू हुन सक्छन्, उद्योग कल कारखाना हुन सक्छन्। ती विभिन्न ठाउँहरूबाट व्यक्तिले विभिन्न किसिमका कुराहरू सिकिराखेको हुन्छ। ती सङ्घ संस्थाहरू पनि सामाजिकीकरण सिकाउने महत्त्वपूर्ण निकायमा पर्छन्। र अहिले पछिल्लो समय हामी देख्न सक्छौँ सञ्चार सामग्रीहरूले महत्त्वपूर्ण रूपमा सामाजिकीकरणमा प्रभाव पारिराखेका छन्। सञ्चार साधनहरू, सोसियल मिडियाहरूले सामाजिकीकरणलाई प्रभावित पारिराखेका छन्। सञ्चारका सामग्रीहरूलाई पनि अहिले हामीले छुटाउनु हुँदैन। यिनीहरूबाट पनि सामाजिकीकरण सकारात्मक वा नकारात्मक गतिमा अगाडि बढिराखेको छ। अब अहिले हामीले चाहिँ के बुझ्नुपर्छ भने सकारात्मक रूपमा सामाजिकीकरण सिक्नका लागि सञ्चार माध्यमहरू महत्त्वपूर्ण छन्। यसरी हामी सामाजिकीकरण धेरै नै महत्त्वपूर्ण छ भनेर बुझ्न सक्छौँ। सामाजिकीकरण बिना त हामी सामाजिक प्राणी हुनै सक्दैनौँ। हाम्रो व्यक्तिवादी प्रवृत्तिलाई निरुत्साहित गर्दै सामाजिक प्रवृत्तिको विकास गर्नका लागि समाजमा एकजुट भएर, एक ढिक्का भएर, अर्काको भावना बुझेर, आपसी सद्भाव र आपसी सहयोग गरेर हुर्कनका लागि सामाजिकीकरण महत्त्वपूर्ण छ। धन्यवाद।